राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने 59 जना सांसदको भाग्य गोला प्रथा मार्फत फैसला गरिएको छ। तीमध्ये 19 जना 2 वर्ष, 20 जना 4 वर्ष र अरू 20 जना सांसदहरूको पदावधि 6 वर्ष निर्धारण गरिएको छ। राष्ट्रिय सभामा 59 जना सांसदमध्ये 56 जना विभिन्न राजनीतिक दल र 3 जना राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। गोला प्रथा मार्फत गृहमन्त्री रामबहादुर थापा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमलसिन्हाको पदावधि 6 वर्ष कायम भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल 2 वर्ष निर्धारण गरिएको छ। राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 39 जना सांसदमध्ये 14 जनालाई 6 वर्ष, 17 जनालाई 4 वर्ष र 8 जनालाई 2 वर्षको चिट्ठा परेको छ। त्यसै गरी राष्ट्रिय सभामा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका 13 सांसदमध्ये 7 जनालाई 2 वर्ष, 2 जनालाई 4 वर्ष र 4 जनालाई 6 वर्षको चिट्ठा परेको छ। राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलको नेता रहेका सुरेन्द्रराज पाण्डे र प्रमुख सचेतक सरिता प्रसाई दुवैको 2 वर्षको मात्र पदावधि कायम भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारको सिफारिसमा मनोनित अर्थमन्त्री युवराज खतिवडालाई 2 वर्ष, रामनारायण बिडारीलाई 4 वर्ष र विमला पौडेललाई 6 वर्ष मात्रै पदमा बस्न पाउने गरी चिट्ठा परेको छ। संविधानको धारा 86(3)ले गरेको व्यवस्था अनुसार विभिन्न क्लस्टरबाट राष्ट्रिय सभामा निर्वाचित 59 जना सांसदको कार्यकाल गोला प्रथाबाट निर्धारण गर्न संसद सचिवालयले सांसदहरूले आफैले गोला तान्ने व्यवस्था गरेको थियो। नेपालको संविधान 2072 जारी भएपछि प्रथम पटक राष्ट्रिय सभाका लागि सदस्यहरूको पदावधि यसरी कायम गरिएको छ।